नमस्कार दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। नेपाल क्रिकेट टिमले अरूको एउटा फाइनल गुमाउन पुगेको छ दर्शकवृन्द, यो एकदमै दुःखद छ। ठुलो ठुलो प्रतियोगिता र ठुलो ठुलो म्याचमा फाइनलमा गएर नेपाल क्रिकेट टिमले पनि एउटा प्रेसर झेल्न नसकेर पराजित हुन पुगेको छ। विभिन्न गल्तीहरू गरेका छन् नेपाल क्रिकेट टिममा, खेलाडीहरूले विभिन्न गल्तीका कारणले गर्दा यो म्याच आज नेपाल क्रिकेट टिमले गुमाउन पुगेको छ। यद्यपि राम्रो सुरुवात गर्नुको बावजुद पनि नेपाल क्रिकेट टिम पराजित हुन पुगेको छ। यस गल्तीका कारणले नेपाल क्रिकेट टिम पराजित भएको छ र अम्पायरले पनि नेपाली अम्पायर भएर नेपाललाई नै हराउन अलिकति मद्दत गरेको हो कि जस्तो पनि लाग्छ र बुद्धि प्रदानको पनि आलोचना यति बेला भइरहेको छ। दर्शक महानुभावहरू, नेपाल र नेदरल्यान्ड्स बीचको त्रिकोणात्मक टी ट्वेन्टी सिरिजको फाइनल खेल रहेको थियो। कुशल भुटेलले चाहिँ शानदार सुरुवात गरिसकेका थिए र 10 बलमा 20 रन बनाइसकेको अवस्थामा, राम्रो स्टार्ट उनले पाइसकेको अवस्थामा चाहिँ फर्स्ट बलमा नै 6 प्रहार गरिसकेको अवस्थामा गलत सट खेल्नको लागि उनी कति उत्साहित हुन्छन्, यो कहिले सिक्ने? उनले धेरै पटक यस्ता गल्तीहरू गरिसकेका छन् र उनले सिक्दै सिक्दैनन्, यो किन भइरहेको छ? इभन उनी राम्रो ब्याटर रहेका छन्, उनी अझ 4-5 ओभरसम्म टिकेको हुन्थ्यो भने कति रन आउने थियो नेपालको खातामा। जसरी नेदरल्यान्ड्सको ब्याटरहरूले खेलेका थिए, नेपाली बलरहरूलाई हम्मे हम्मे परेको थियो विकेट लिनको लागि, 80 रनसम्मको पार्टनरसिप भइसकेको थियो। म्याक्स र माइकल लेभिटले नै म्याच खोसिसकेका थिए, ओपनिङमै यस्तो राम्रो साझेदारी गरेका थिए। हो त्यो खालको साझेदारी, हो त्यो खालको सोच र एप्रोच लिएर खेल्नुपर्ने हुन्छ नेपाली क्रिकेट टिमले। रोहित कुमार पौडेलको सर्ट सेलेक्सन हेर्नुहोस्, नेपाली ब्याटरहरूले सर्ट सेलेक्सन गर्नै नजाने, इभन कुशल मल्लले त्यति छिटै आफ्नो विकेट दिन जान्दैनन्, अहिले राम्रो खेलिरहेका छन्। तर रोहित कुमार पौडेल र कुशल भुटेलले ब्याक टु ब्याक विकेट आफ्नो दिइरहेका छन् सित्तैमा, यसरी विकेट नदिनु। रोहित कुमार पौडेलको सर्ट सेलेक्सन हेर्नुहोस् अनि त्यसपछि कुशल भुटेलको सर्ट सेलेक्सन हेर्नुहोस्, यी दुवैजना अझै 2-4 ओभर खेलेको हुन्थ्यो भने चाहिँ नेपाल क्रिकेट टिमको रन स्कोर अझै माथि जान सक्थ्यो। आजको स्कोर बोर्डको बारेमा कुराकानी गरिहालौँ। कुशल भुटेलले 10 बलमा 20 रन बनाएका थिए, आसिफ शेखले 37 बलमा 47 रन, रोहित कुमार पौडेलले 19 बलमा 25 रन। यति राम्रो स्टार्ट पाइसकेपछि रोहित कुमार पौडेलले सर्ट सेलेक्सन गरेको हेर्नुहोस् त, सिधा सिधा ब्याटले खेल्नु न, बााउन्ड्री छोटो थियो, आउँथ्यो नि त, हान्न सके त राम्रो आइराखेको थियो, अनि त्यो उल्टा पल्टा सर्टहरू किन खेल्न परेको थियो होला। गुलसन झाले 25 बलमा 34 रन राम्रो पारी खेले, दिपेन्द्र सिंहेरी राम्रो खेल्न सकेनन्, कुशल मल्लको राम्रो आक्रमक सुरुवात थियो, 11 बलमा 26 रन उनले बनाइदिएका थिए, लगातार 3 छक्का पनि प्रहार गर्न सफल भएका थिए। करण केसीले 9 रन बनाएका थिए भने सोमपाल कामीले 6 रन बनाएका थिए, त्यस्तै गरी प्रतीश जोशीले 6 रन बनाएका थिए। अर्को एउटा महत्त्वपूर्ण पोइन्ट के छ भन्दाखेरि, आजको फाइनल खेलमा चाहिँ आरिफ शेखको भूमिका चाहिँ के थियो? आरिफ शेखलाई यदि 2-4 वटा बल खेल्नकै लागि राखेको हो भने चाहिँ आरिफ शेखलाई किन राखेको टिममा? मैले चाहिँ यस सोच्नै सकिनँ। आरिफ शेखको ठाउँमा अनिल शाहलाई राख्न सकिन्थ्यो नि त, अनिल शाह टिममा राखेको भए वान डाउन खेल्न सक्थ्यो, कुशल भुटेल छिटै नै आउट भइसकेका थिए, यहाँ राम्रो सुरुवात हुन सक्दथ्यो। कस्तो नबुझेको कुरा कि मलाई, मिडिल अर्डर ब्याट्सम्यानलाई खेलाइएको छ, त्यो पनि 16 स्ट्राइक रेटमा उनी खेल्छन्, उनलाई टी20मा राखेको छ लगातार, ठिकै छ, एक दुई म्याचमा त राख्यो, राम्रै प्रदर्शन गरे, त्यसपछि त फेरि चेन्ज गर्नुपर्छ नि त, त्यहाँ पनि भएन होइन। अनि त्यसपछि अर्को एउटा कुरा के छ भन्दाखेरि, कुशल भुटेलको सर्ट सेलेक्सन, कुशल भुटेलको क्याच ड्रप, आसिफ शेखको चाहिँ अम्पायरको डिसिजन। आसिफ शेख 50 लगाउनेवाला थिए, 47 रनमा उनी आउट भएका थिए, 37 बल खेलेर 3 छक्का र 1 चौका प्रहार गरिसकेका थिए। उनले 50 रन बनाइसकेपछि अट्याकिङ खेल्ने अप्रोचका साथ उनी खेलिरहेका थिए, उनको सिधा सिधा गएर ब्याटमा टक्राइरहेको थियो, उनले भनी पनि रहेका थिए कि ब्याटमा लागिरहेको छ, तर पनि अम्पायर बुद्धि प्रधानले सिधै औली उठाइदिए र उनी क्रिज छोडेर जानु पर्यो। र यो डिसिजन चाहिँ त्यति फेयर थिएन, सबैजनाले राम्रोसँग हेर्नुभयो भने अवश्य पनि बुझ्नुहुनेछ कि यो आउट थियो अथवा नट आउट थियो। मलाई त जहाँसम्म लाग्छ उनको ब्याटमा लागिरहेको थियो, क्लियरली उनलाई चाहिँ नट आउट दिनु पर्थ्यो। र त्यसपछि त्योभन्दा केही समय अगाडि चाहिँ बल र ब्याटको सम्पर्क भएकै छैन, बल यति धेरै स्टम्पभन्दा बाहिरबाट गइरहेको छ, त्यो बललाई वाइड दिनुपर्नेमा वाइड नै दिँदैनन्। कस्तो खालको अम्पायरिङ गरेको बुझ्नै नसक्ने। अनि त्यस पछाडिको एउटा बल चाहिँ सायद गुलसन झाकोमा हुनसक्छ, त्यो वाइड नै थिएन, त्यो बललाई वाइड दिइरहेछन्। कस्तो खालको अम्पायरिङ हो बुझ्नै नसकिने खालको कि, ओपिनियन टिमले त अपिल गर्यो कि औली उठाइदिने कि, नेपालको अम्पायर भएर नेपाललाई नै हराइदिने यार। अम्पायरले पनि कति धेरै भूमिका खेल्छन् यार अन्य देशहरूको, इभन भारतको हेर्नुहोस्, अम्पायरले पनि कति धेरै भूमिका खेलिरहेको हुन्छ। कतिपय अम्पायरले एकचोटि भारतमा चाहिँ विराट कोहली चाहिँ खेलिरहेका थिए र उनी 99 रनमा थिए, सायद कुन टिमको खिलाफ थियो मलाई चाहिँ त्यति ध्यान भएन होइन, विराट कोहली 99 रनमा अभिजित रहेका थिए, त्यस क्रममा चाहिँ बोलरले 1 रन वाइडबाट दिन्छन्। जितको लागि 1 रन चाहिएको थियो इन्डियालाई र विराट कोहलीलाई शतक बनाउनको लागि पनि 1 रन चाहिएको थियो। त्यहाँनिर अम्पायरले के गरे, त्यो कति धेरै पर फालेको वाइड बललाई वाइड नै दिएनन् कि, त्यो अम्पायरले वाइड नै दिएन कि विराट कोहलीलाई हेरेर होइन, विराट कोहलीलाई हेरेर हो अथवा के हो, विराट कोहलीको शतक बनाउन चाहेको हो अथवा के हो, तिनले चाहिँ वाइड नै दिएनन् कि। त्यसपछि विराट कोहलीले टुक्क 1 रन हाने अनि त्यसपछि आफ्नो शतक पनि पुरा भयो, टिमको पनि जित भयो। त्यति धेरै महत्त्वपूर्ण योगदान गराइदिन्छन् कि अन्य अन्य अम्पायरहरूले चाहिँ।
आफ्नो नेपालको म्याचको लागि त यस्ता यस्ता साना साना कुराहरूमा त अलिकति डिसिजन बदलिनु पर्छ नि त. अब त्यो आउट नै छ भने त आउट दिनु पर्यो होइन, तर आउट नै थिएन कि, अम्पायरको डिसिजन नै गलत थियो क्या त्यहाँनिर. आसिफ शेख त बल र ब्याटको सम्पर्क भएर पनि एलबिडब्ल्यू आउट दिएको छ यार. यो एकदमै अलिकति असहज थियो, मलाई यो अलिकति चित्त बुझेको थिएन अम्पायर डिसिजन प्रति जुन बुद्धि प्रधानले गरेका थिए. दर्शक महानुभावहरू, 37 बलमा 47 रन बनाएका थिए आसिफ शेख, शानदार पारी खेलेका थिए. नेपाल क्रिकेट टिमले 184 रन होइन, यहाँनिर 214-15-210 रनसम्म बनाउन सक्थ्यो आरामले नेपाली ब्याटरहरूले जिम्मेवारी पूर्वक ब्याटिङ गरेको भए चाहिँ. यहाँनिर लापरवाहीको सर्ट, गलत सर्ट सेलेक्सनले गर्दाखेरि नेपाली क्रिकेट टिम 184 रनमै समितिन पुग्यो. नेपाली क्रिकेट टिम एक समय लागेको थियो कि 220-230 पनि जान सक्छ, तर नेपाली क्रिकेट टिमका खेलाडीहरूले यस्तो खालको सर्ट सेलेक्सन गरे, घटिया सर्ट सेलेक्सन गरे, त्यो सर्ट सेलेक्सनले आफैलाई दुबायो र पराजित हुन पुगेको छ. 25 रन जति सर्ट भयो नेपाल क्रिकेट टिम र यहाँ पराजित हुन पुगेको छ. कुशल मल्ल आएर आक्रमक इनिङ खेलेर गएका थिए, उनको त्यो इनिङले गर्दाखेरि नै नेपाल क्रिकेट टिम यहाँसम्म पुग्यो, नत्र त्यहाँसम्म पनि पुग्ने अवस्थामा थिएन. ती ब्याट्सम्यान अगाडि आउने ब्याट्सम्यानहरूले हानेको सर्टहरू हेर्दाखेरि त नेदरल्यान्ड्सको तर्फबाट माइकल लेभिटले हेर्नुहोस् 54 रन 29 बलमा नै, म्याक्स ओडाउटले 22 रन, उनी सोलो खेलेका थिए, उनलाई साथ दिइरहेका थिए. त्यस्तै गरी विक्रमजित सिंहले लगातार कुशल मल्ललाई प्रहार गरे, उनको पनि क्याच छुटेको थियो. कुशल भोटेलले क्याच छुटाएका थिए, इजी क्याच थियो. स्याबरानले 48 रन बनाएर जितको नजिक पुर्याएका थिए, 39 बलमा 48 रन बनाएका थिए भने बान्दर गोकटेनले 21 रन बनाएर म्याच फिनिस गरेर गए. नेपालको तर्फबाट कुशल मल्लले 4 विकेट लिए, त्यस्तै गरी दिपेन्द्र सिंहरीले 1 विकेट, अविनाश बोराले 1 विकेट. यहाँ साफ साफ हामीले भन्नुपर्दाखेरि चाहिँ सन्दीप लामिछानेको निकै नै महत्त्व छ, अविनाश बोराको कुनै कामै छैन. अविनाश बोरा जहिले पनि महँगो साबित भइरहेका छन्, प्रतिश जोशी पनि आज महँगो साबित भए. सोमपाल कामीले ठिकठाकै बलिङ गरेका थिए तर उनलाई पछि ब्याक गरिएन. करण केसीले पनि राम्रो बलिङ गर्न सकेनन्. दिपेन्द्र सिंहरीको एक्सलेन्ट बलिङ थियो, उनले 4 ओभरमा 16 रन खर्चिएका थिए भने 1 विकेट पनि लिएका थिए. कुशल मल्लको एक्सलेन्ट बलिङ थियो, यदि त्यो 1 ओभरमा 3 छक्का नलागेको हुन्थ्यो भने कुशल मल्लको इकोनोमी पनि एकदमै शानदार रहेको थियो. 4 विकेट लिन सफल भए, एउटा क्याच पनि त्यो इजी क्याच छुट्यो र त्यहाँनिर चाहिँ 5 विकेट हुन्थ्यो. आज 5 विकेट हल हुन्थ्यो कुशल मल्लको यदि क्याच नछुटेको भए. त्यो क्याच गरेको भए सायद मोमेन्टम अर्कै पनि हुन सक्थ्यो. त्यस कारणले गर्दा फिल्डिङ झुर छ नेपाल क्रिकेट टिमको, यो फिल्डिङलाई सुधार गर्नुपर्छ. र अविनाश बोहरा डेट ओभर स्पेसलिस्ट भनेर भनिन्छ, तर उनी चाहिँ डेट ओभर स्पेसलिस्ट होइनन् जहाँसम्म मलाई लाग्छ. कुनै अर्को एउटा बोलरमा जानुपर्ने हुन्छ नेपाल क्रिकेट टिम विश्वकप अगाडि. यो चाहिँ मोन्टी देसाई र कप्तान रोहित कुमार पौडेलले सोच्नेछन् अब चाहिँ. र रोहित कुमार पौडेल त्यस्तै गरेर कुशल भुर्तेल कहिले यिनीहरूले जिम्मेवारी पूर्वक ब्याटिङ गर्न सिक्ने, न ओडिआईमा न टी ट्वेन्टीमा एक दुई म्याचमा राम्रो खेले होला नि, तर ठिक छ, त्यो खालको म्याचमा चाहिँ यस्तो फाइनल जस्तो ठुलो म्याचमा चाहिँ नेपाल क्रिकेट टिमका ब्याटरहरूले, नेपाल टिमका कप्तान, नेपाल क्रिकेट टिमका ओपनर, यति धेरै चर्चित ब्याटरहरूले चाहिँ यस्तो खालको सर्ट सेलेक्सन गरेर आफ्नो विकेटको भ्यालु नै नराखिकन यस्तो सर्ट सेलेक्सन गरेर आउट हुने हो त? तपाईँहरू आफै भन्नुहोस् दर्शक महानुभावहरू. कुशल भुर्तेलको विकेट, आसिफ शेखको विकेट त मैले भन्न सक्दिनँ, उनी चाहिँ नट आउट रहेर पनि उनलाई आउट दियो, त्यो आफ्नो ठाउँमा छ. तर कुशल भुर्तेल र रोहित कुमार पौडेलको गलत सर्ट सेलेक्सन, अविनाश बोहराको महँगो ओभर, यहीले गर्दा नै आज नेपाल क्रिकेट टिमले पराजित हुन पुगेको हो. यदि आसिफ शेखको त्यहाँनिर विकेट जाँदैन थियो भने 50 रन पुरा गरिसकेपछि आसिफ शेखले पनि अट्याकिङ सर्ट खेल्न सक्थे. र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि, आरिफ शेखको भूमिका टिममा बुझिएन. अवश्य पनि यसको बारेमा कोच र कप्तानले बुझाउनेछन्, आरिफ शेखको ठाउँमा कुनै अर्को हार्ड हिटरलाई राख्न सकिन्थ्यो. विवेक यादव थिए टिममा, विनोद भण्डारी थिए, त्योभन्दा अगाडि अनिल शाह थिए, उनीहरूलाई चान्स दिएर हेर्न सकिन्थ्यो फाइनल म्याचमा चाहिँ. उनले बलिङ पनि गरेनन् र ब्याटिङ गर्न पनि 9 नम्बरमा पठाउनु नै थियो भने विवेक यादवलाई किन नराखेको, इभन अनिल शाहलाई राख्न सकिन्थ्यो. यही नै मेन हारको कारण थियो. र बुद्धि प्रधान प्रति तपाईँलाई के भन्नु छ, अविनाश बोहरा, रोहित कुमार पौडेल र कुशल भुर्तेलको सर्ट सेलेक्सन प्रति तपाईँलाई के भन्नु छ, तलको कमेन्ट बक्समा लेखिदिनु होला. र खेल हो, हारजित भइ नै हाल्छ, तर यी गल्तीहरूलाई जसरी भए पनि सुधार गर्नुपर्छ. विश्वकप अगाडि कोच कप्तानले पनि आफ्नो भूमिका राम्रोसँग निभाउनु पर्छ. हालाकि शानदार प्रदर्शन गरिरहेका थिए यी खेलाडीहरू, कुनै नराम्रो खेलाडीहरू होइनन्, हाम्रा खेलाडीहरू सबै राम्रा छन् र उत्कृष्ट प्रदर्शन गर्न सक्नेछन्. तर यी गल्तीहरू गर्नु भएन, फिल्डिङमा सुधार गर्नु पर्यो र गलत सर्ट सेलेक्सन गर्नु नै भएन. आफ्नो विकेटको भ्यालु त बुझ्नु पर्यो नि राम्रोसँग, आफ्नो विकेटको भ्यालु नै नबुझिकन यसरी विकेट फालेर जाने यस्तो त भएन नि त. यति लाखौँ समर्थकहरूलाई चाहिँ, हजारौँ समर्थकहरू जुन ग्राउन्डमा पनि गएर सपोर्ट गरिरहेका थिए, साइलेन्स मुड बनाइदिए खेलाडीहरूले सबैजनाको. तर ठिकै छ, मुड अफ भयो सबैजनाको, तर इन्जोय गर्नुपर्छ, हारजित भइ नै हाल्छ. गल्तीबाट चाहिँ पाठ सिक्दै अगाडि बढ्नुपर्छ र यी गल्तीहरूलाई तुरन्तै सुधार गर्नुपर्ने देखिन्छ. तपाईँको धारणा के छ, तलको कमेन्ट बक्समा लेखिदिनु होला. च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला.